साथीहरु तपाईहरु चाहिँ आफूसँग भएको पैसा काही इन्भेस्टमेन्ट गर्ने सोच गर्दै हुनुहुन्छ या कुनै इन्भेस्टमेन्ट प्लान को खोजीमा हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि इम्पोर्टेन्ट हुन सक्छ किनभने साथीहरु आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा डिबेन्चर आईपीओ सम्बन्धी जानकारी दिदै छु जसमा चाहिँ तपाईले आफ्नो पैसा इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईले वार्षिक रूपमा चाहिँ राम्रो ब्याज चाहिँ खान सक्नुहुनेछ र यस डिबेन्चर आईपीओ मा तपाईले लगानी गर्नुभयो भने तपाईले चाहिँ टेन्सन फ्री रूपमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ र तपाईले जति वर्षसम्म चाहिँ यसमा इन्भेस्टमेन्ट गर्नुहुनेछ त्यति वर्षसम्म चाहिँ तपाईले राम्रो ब्याजहरु खाइराख्नु हुनेछ भने जब चाहिँ यसको अवधि सकिनेछ भने तपाईले चाहिँ आफ्नो पुँजी पनि आफ्नै खातामा चाहिँ रिटर्न पाउन सक्नुहुनेछ र डिबेन्चर आईपीओ चाहिँ अलिकति सेफेस्ट इन्भेस्टमेन्ट प्लान पनि भन्ने गरिन्छ साथीहरु तपाई अब इन्भेस्टमेन्ट गर्ने सोच गर्नु भएको छ आफ्नो पैसाले पैसा कमाउस भन्ने सोच गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भन्ने नबिर्सिनु होला नमस्कार साथीहरु म हूँ प्रतीक वेलकम टू तपाईलाई तपाईकै च्यानल न्यू आईपीओ अपडेट मा साथीहरु एनएमबी बैंक लिमिटेड ले चाहिँ एनएमबी डिबेन्चर 10.75% 2089-2090 नामक डिबेन्चर चाहिँ निष्कासन गर्दै छ र यो चाहिँ एउटा डिबेन्चर आईपीओ हो भने साथीहरु यस डिबेन्चर आईपीओ को अवधि भनेको चाहिँ 10 वर्षको रहेको छ भने साथीहरु यसको नाममा नै खुलेको छ कि यसले चाहिँ 10.75% भनेर चाहिँ भनेको छ भने यसले चाहिँ तपाईलाई वार्षिक रूपमा चाहिँ तपाईले लगानी गर्नु भएको पैसाको वार्षिक रूपमा चाहिँ तपाईलाई 10.75% चाहिँ यसले वार्षिक रूपमा ब्याज चाहिँ दिने छ यस एनएमबी डिबेन्चरमा चाहिँ तपाईले प्रति इकाई चाहिँ 1000 रुपैयाँको दरमा खरीद गर्न पाउनु हुनेछ भने साथीहरु यस एनएमबी बैंकले चाहिँ कुल 40 लाख कित्ता डिबेन्चर आईपीओ चाहिँ निष्कासन गर्दै हो जसमा चाहिँ 24 लाख कित्ता चाहिँ आफ्नै व्यक्तिगत तर्फबाट बिक्री गर्दै छ भने 80,000 कित्ता चाहिँ म्युचुअल फन्डको लागि छुट्याइएने छ भने 16 लाख कित्ता चाहिँ तपाई हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यस कम्पनीले आफ्नो डिबेन्चर आईपीओ चाहिँ बिक्री गर्ने छ जसमा चाहिँ तपाईले 25 कित्ता देखिबाट 16 लाख कित्ता सम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ यस एनएमबी डिबेन्चर 2089-2090 मा चाहिँ तपाईले कहिले देखि आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि यसमा चाहिँ तपाईले चैतको 21 गते देखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यसको भर्ने अन्तिम म्याद भनेको चाहिँ चैतको 24 गते सम्म रहेको छ र चैतको 24 गते भित्र चाहिँ पूरा आवेदन नपरेको खण्डमा मात्र यसको म्याद लम्ब्याएर चाहिँ 2080 वैशाख 5 गते सम्म चाहिँ पुर्याइने छ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ यस एनएमबी डिबेन्चर 2089-2090 मा चाहिँ तपाईले कसरी आवेदन दिने भन्दाखेरि चाहिँ तपाईले मेरो शेयर एप चलाउनु हुन्छ भने तपाईले चाहिँ मेरो शेयर एप थ्रु यसमा चाहिँ अनलाइनबाट नै तपाईले आवेदन दिन सक्नुहुनेछ भने तपाईले चाहिँ अनलाइनको सुविधा लिनु भएको छैन भने चियासपा सदस्य बैंक तथा वित्तीय संस्थामा गएर पनि यस डिबेन्चर आईपीओ मा चाहिँ तपाईले लगानी गर्न सक्नुहुनेछ साथीहरु तपाईलाई चाहिँ यस एनएमबी डिबेन्चर 2089-2090 सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ भिडियोलाई शेयर गर्न सक्नुहुनेछ कुनै प्रश्न या क्वेरी छ भने तपाईले मलाई इन्स्टाग्राम साथी फेसबुकमा फलो गरी मेसेज गर्न सक्नुहुनेछ तपाईको मेसेजको उत्तर म दिनेछु भने साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला